देशको स्थिति अब अलिकति विकराल छ, त्यो सबैले बुझेको कुरा हो होइन, किनभने त्यसमा इभन गभर्मेन्टको पक्षबाट पनि त्यही कुरा भइ नै रहेछ अहिले चाहिँ। तर त्यो हुँदाहुँदै पनि अब अहिले हामी अटो इन्डस्ट्रीमा झन् हामी झन् अति नै गाह्रो अवस्थामा छौँ, त्यसले गर्दाखेरि अब अहिले चाहिँ अटो इन्डस्ट्रीलाई अलि राम्रोसँग पोजिटिभली हेरिदिनु पऱ्यो भन्ने हो हाम्रो त होइन। अब त्यसमा भन्दाखेरि अब अहिले अरबौँ रुपियाँको गाडीहरू भन्सारमा थुप्रिरहेको छन् होइन, अब त्यो गाडीलाई अब त्यहाँ अहिले चाहिँ दिनको नै करोडौँ रुपियाँ चाहिँ ड्यामेज, जुन अब पार्किङ चार्ज पनि त्यो तिरिरहेछ, त्यसलाई कसरी छुटाउन सकिन्छ, किनभने त्यो किसिमको राहतहरू ल्याउनु पऱ्यो भन्ने हो। अब त्यो चाहिँ अब अर्को यता इलेक्ट्रिक भेहिकलमा कस्ट यो जुन गभर्मेन्टले जुन प्रमोट त गरिरहेको छ, तर के भने यो चाहिँ नीति एकदम चाँडै चाँडै चेन्ज भयो। तर यसपालि हाम्रो चाहिँ सरकारलाई सुझाव के हो भन्दाखेरि, यो नीति अलिकता लामो समयसम्म गयो भनेदेखि यसको लागि लगानी धेरै चाहिन्छ। इलेक्ट्रिक भेहिकल भनेको चाहिँ खालि गाडी मात्र ल्याएर बेच्ने होइन, यसको लागि जुन इको सिस्टम छ त्यसमा चाहिँ धेरै ठुलो लगानी हुन्छ। अहिले पनि हेऱ्यो भने सबै इम्पोर्टरहरूले धेरै लगानी गरिसकेको छ, अझै धेरै लगानी गर्नुपर्ने हुन्छ, किनभने त्यसमा चार्जिङ स्टेसनको कुरा छ, त्यसपछि वर्कसपहरूको कुरा छ, म्यान पावर डेभलपमेन्टको कुरा छ, त्यो सबै चिजमा चाहिँ ठुलो इन्भेस्टमेन्ट भएको हुनाले त्यो इन्भेस्टमेन्ट बचाउनको लागि पनि नीति चाहिँ अझै लामो समयसम्म अलिकति स्थिर भयो भनेदेखि अझै यसमा अझ अरू लगानी गर्नुपर्ने हुन्छ, र त्योमा सबै व्यवसायीहरू चाहिँ लगानी गर्नलाई तत्पर हुन्छ। र अर्को सरकारले यो जुन यो इलेक्ट्रिक भेहिकलमा को जुन चार्जिङ स्टेसन छ त्यसमा चाहिँ अझै सरकारले पनि अझ सहज गरेर अझै धेरै सरकारले पनि देशभरि चाहिँ राखिदिएदेखि चाहिँ अझै यसलाई प्रबन्धन गर्न सजिलो हुन्थ्यो जस्तो लाग्छ। स्पेसली बजेटमा आइसकेको कुरालाई कार्यान्वयन नभएको भन्न चाहिँ मिल्दैन, किनभने आइसकेपछि चाहिँ कार्यान्वयन भइ नै रहेको छ। तर यसमा खालि कार्यान्वयनको पक्ष भनेको चाहिँ यो जुन क्यापिटल एक्सपेन्डिचरको कुरा छ, त्यो चाहिँ अब जुन क्यापिटल एक्सपेन्डिचर सरकारले चाहिँ जुन भनेअनुसार गर्न नसक्दाखेरि त्यसको जुन त्यसको असर चाहिँ यो सम्पूर्ण क्षेत्रमा हाम्रो अटो सँगसँगै अरू क्षेत्रहरूमा पनि सबैमा चाहिँ परिरहेको हो, र त्यसले गर्दाखेरि अटो पनि त्यसबाट चाहिँ अछुत हुन सकेन। त्यसले गर्दाखेरि पनि अहिले जुन भन्सारमा धेरै गाडी जुन कमर्सियल गाडीहरू थुप्रिनुको कारण चाहिँ के छ, यो जुन सरकारको जुन क्यापिटल एक्सपेन्डिचर धेरै नभएपछि यो जुन विकासको कामहरू भएन, त्यसले गर्दाखेरि यो जुन ठुलो कमर्सियल गाडीहरूको चाहिँ माग भएन, त्यसले गर्दाखेरि नै त्यहाँ चाहिँ धेरै गाडीहरू चाहिँ अहिले बसिरहेका छन्। सबभन्दा पहिला त यो जुन हाम्रो जुन अटो इन्डस्ट्री छ र जुन अटो व्यवसायीहरू छ त्यसलाई कसरी बचाउने भन्ने नै सबभन्दा ठुलो कुरा हो होइन, किनभने अब अहिले ब्याङ्कले पनि गाडीहरूलाई फाइनेन्स गरिरहेको छैन होइन, अब त्यसले गर्दाखेरि त्यो फाइनेन्स गर्नलाई कसरी सहज गर्न सकिन्छ, किनभने त्यतातिर पनि अलिकति हेर्नुपर्ने देखिन्छ। अर्को कुरा छ जुन यो अहिले यो इन्ट्रेस्ट रेटको कुरा छ, इन्ट्रेस्ट रेट अहिले एकदमै धेरै भएको हुनाले हो सरकारले अहिले त्यसको लागि काम चाहिँ गरिरहेको छ त्यसलाई घटाउनको लागि भने, तर त्यो चाहिँ कति छिटो घटाउन सकिन्छ जसले गर्दाखेरि अलिकति यसमा चाहिँ ट्र्याक्सन आउँछ भन्ने कुरा हो। किनभने अब धेरै व्यवसायीहरू अहिले चाहिँ डिलरसिप बन्द गरिसके, कतिवटाले यो जुन स्पेयर पार्ट्स दोकानहरू बन्द गरेर पलायन भइसके, भन्दा त्यो स्थितिबाट चाहिँ गर्नलाई यो गाडी चाहिँ यो हाम्रो जुन नेपालको लागि जुन सडक यातायात चाहिँ विकासको मेरुदण्ड भनेर भनिरहेछ भने त्यही अनुसार चाहिँ सरकारले चाहिँ यसमा एकदमै फोकस गरेर के चिज सहजता गर्न सकिन्छ गरिदिएर यो इन्डस्ट्रीलाई चाहिँ उकास्नतिर लाग्नुपर्छ जस्तो लाग्छ। अब अहिलेको केसमा भन्ने हो भनेदेखि अब हामीले यो भनेको छैन कि अब अहिले जुन भन्सार भइरहेछ त्योभन्दा पनि अझै घटाउ भनेको भन्दा पनि यो जुन अहिलेको जुन भन्सारको यो जुन ड्युटी स्ट्रक्चर छ त्यसलाई चाहिँ कन्टिन्यू राखौँ, र तर त्यो सँगसँगै अरू जुन इको सिस्टमलाई चाहिने चिजहरू त्यसमा चाहिँ अलिकता ड्युटी बेनिफिटहरू दियो भने, जस्तै भनौँ अब चार्जरकै कुरा छ, किनभने चार्जर यो जुन इलेक्ट्रिक भेहिकल प्रमोसन गर्नलाई चार्जर जताततै नराखिकन हुँदैन, तर चार्जरमा ड्युटी चाहिँ जुन त्यसमा चाहिँ अलिकता सहुलियत सरकारले दिइराखेको छैन। त्यस्तै भनौँ अरू जुन मोटरकै कुरा छ, अरू इक्विपमेन्टहरू जुन त्यसलाई यो मर्मत सम्हारको लागि चाहिने यो इक्विपमेन्टहरू, किनभने यसमा त इक्विपमेन्ट पनि धेरै महँगो हुन्छ, त्यो सबै चिज गर्नको लागि चाहिँ अलिकति त्यो चिज इम्पोर्ट गर्दाखेरि चाहिँ यदि सहुलियता दिन सक्यो भनेदेखि चाहिँ त्यसले अझै इभी प्रबन्धन गर्नलाई चाहिँ सहयोग गर्छ जस्तो लाग्छ। हामीले अस्ति अर्थमन्त्रीज्यूसँग यो कुरा चाहिँ हामीले राखेको थियौँ, किनभने यसमा कस्तो छ भने कतिवटा गाडीहरू जुन इम्पोर्ट भएको हुन्छ, तर के छ भने अब कहिलेकाहीँ टेक्निकल प्रडक्ट हो त्यसले गर्दा कहीँ कहीँ समस्या नहोला भन्ने सकिँदैन, अब त्यो समस्या भइसकेपछि
manufacturerले ओके फिर्ता पठाइदेऊ न त भन्ने कुरा हुन्छ तर हामी कहाँबाट रिएक्सपोर्टको चाहिँ अलिकति त्यसको पोलिसी चाहिँ छैन त्यसले गर्दा यो जुन रिएक्सपोर्टको पोलिसी चाहिँ ल्याउन सक्यो भने देखि चाहिँ देशलाई पनि एकदम राम्रो हुन्छ र किन के छ भन्दाखेरि व्यापारीहरूलाई पनि राम्रो हुन्छ किन देशलाई कसरी राम्रो हुन्छ भने अब यो चीज त्यत्रो लगानी बाहिर गइसक्यो भने त्यत्रो पैसा बाहिर गइसकेको हुन्छ त्यो आइसकेपछि त्यो यदि अब कामै लाग्दैन भने चाहिँ त्यसलाई स्क्रैप गरेर बेच्ने हो भन्दाखेरि त आखिरमा त यो जुन पैसा नै नाश हुने कुरा हो होइन र अर्को कुरा के छ भन्दाखेरि व्यवसायीहरूलाई चाहिँ एउटा ठुलो राहत के हुन्छ भन्दाखेरि त्यो भयो भनेदेखि अब कुनै पनि प्रडक्टमा समस्या छ केही छ भनेदेखि हामीले त्यसलाई चाहिँ फेरि फिर्ता पठाउन सक्छौँ त्यसको सट्टामा अनि हामी अर्को प्रडक्ट ल्याउन सक्छौँ त्यसले गर्दाखेरि यो चाहिँ सबैलाई विन विन सिचुएसन हुन्थ्यो यदि त्यो गर्दैदेखि चाहिँ